पाटनचर्या भेडाकन बारम्बार नोन्दिनु, आफन्तलाई माया दिनु, पराईलाई गुण दिनु। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 58औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 58औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरी प्रवासी प्रवाहको 58औं श्रृङ्खला लिएर नवीन कृति आख्यानकार निलम कार्की निहारिकाज्यूको नवीन कृति द्रौपदी अवशेषको विशेष चर्चा लिएर आज हामी उपस्थित भएका छौँ। कसले खोल्नु भएको छ त्यो एकचोटि म्युट बनाइदिनुहोस् न ल। सर्वप्रथम सधैँ जस्तै आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको एकदमै छोटो परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँछु। मैले भर्खरै यहाँहरूलाई अगाडि देउडाको 2 लाइन भनेर सुरु गरेकी थिएँ। त्यो चाहिँ यो द्रौपदी अवशेषभित्रको यो कुरा भएको हुनाले यहाँ चाहिँ प्रस्तुत गरेको हुँ। आज हामीसँग चिर परिचित आख्यानकार, लामो समयदेखि प्रवासमा बसेर नेपाली भाषा र साहित्यको निरन्तर सेवा गरिरहनु भएको छ। विशेष गरी आख्यानको क्षेत्रमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। त्यसका साथसाथै विभिन्न साहित्यिक र सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको पनि सल्लाहकार हुनुहुन्छ निलम कार्की निहारिकाज्यू, जसको नवीन कृति का लागि आज हामी त्यसकै चर्चाको लागि द्रौपदी अवशेषका चर्चाको लागि हामी उपस्थित भएका छौँ। चर्चित आख्यानकार निलम कार्की निहारिकाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। नमस्कार। त्यस्तै गरी आज हामीसँग चर्चित लेखक अनि अझै लोकप्रिय पनि भन्न रुचाउँछु, उहाँ चाहिँ समालोचक, समीक्षक, पत्रकार हुनुहुन्छ राजकुमार बानिया सर। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर हजुरको म्युट छ, हुन्छ कि हुनुहुन्न? सुन्नु भएन सायद, नेटको प्रब्लम छ। फेरि म उहाँलाई फेरि पनि सम्बोधन गर्नेछु। त्यस्तै गरी हामीसँग आज हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ हिक्मत थापाज्यू। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले निरन्तर रूपमा चाहिँ हाम्रो आज यो कृति नयाँ कृति लिएर आउनु भएको छ। लगातार प्रत्येक 2 वर्षमा नयाँ कृति लेख्न कसरी सम्भव हुन्छ होला जस्तो मलाई लाग्छ। तर पनि उहाँ प्रवासमा हुनुहुन्छ, आफ्नो दैनिकी धेरै कामहरूका बावजुद पनि नेपाली प्रत्येक 2 वर्षमा चाहिँ नयाँ कृति निकालिरहनु भएको छ। उहाँसँग यो कसरी सम्भव भएको छदेखि लिएर धेरै कुराहरू छन्। अहिले भर्खरै आएको द्रौपदी अवशेष एउटा चाहिँ प्रतीकात्मक कथा जस्तो लाग्न सक्छ। यो चाहिँ द्रौपदी बहुपति विवाहसँग सम्बन्धित छ। नेपालमै भएको बहुपति प्रथा सम्बन्धी चर्चा भएको छ। यो कुरा चाहिँ यो किताब पढ्नुभन्दा अगाडि मलाई यसको बारेमा थाहा पनि थिएन। उहाँले यो यस्ता विषयहरू कसरी खोज्नुहुन्छ, कहाँबाट नयाँ नयाँ कुराहरू लिएर आउनुहुन्छ भन्ने कुरा पनि एउटा उहाँको यो गहन अध्ययनबाट पनि धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। उहाँले चाहिँ हरेक योभन्दा अगाडि उहाँले चाहिँ अर्की आइमाई, चिरहरण, त्यस्तै गरी उहाँले चाहिँ मदन पुरस्कार प्राप्त गरेको कृति छ योगमाया। त्यो कृति भन्दा पनि अझै अर्कै तरिकाले उहाँले त्यो भन्दा नि अझै धेरै मैले लेखेको छु भनेर जोस् उहाँले आफ्नो अनुभव बताउनुहुन्छ। त्यो भन्दा बढी मैले मेहनत गरेर त्यो किसिमको राखेको छु भन्नुहुन्छ। अब त्यो त अब यहाँ हामीसँग
उपस्थित हुनुभएका आज समीक्षकहरूले पनि त्यसको बारेमा कुरा गर्नुहुन्छ। त्योभन्दा पनि पहिले उहाँले भन्नुहुन्छ कुनै पनि सिर्जना गर्नुभन्दा कुनै पनि कृति लेख्नुभन्दा अगाडि म कुनै उद्देश्य लिएर लेख्छु भन्नुहुन्छ। निलमजी, यहाँलाई चाहिँ मैले यो द्रौपदी अवशेष लेख्नुको उद्देश्य चाहिँ के हो भनेर सोध्न चाहन्छु। हजुर, धन्यवाद। पक्कै पनि साहित्य सिर्जनाको ध्येय हुन्छ। ध्येय चाहिँ समयअनुसार फरक फरक पनि हुनसक्छ। पहिला कुनै समयमा साहित्य सिर्जना गर्दा कुनै रहरको रूपमा आएको बेलामा र जिम्मेवारी बोध भइसकेपछि लेखेको बेलामा चाहिँ त्यसका उद्देश्यहरू पनि फरक हुनसक्छ। र कुनै पनि कथाको पनि है, कुनै कथा अथवा उपन्यास त्यसका चाहिँ लक्षित पाठक र लक्षित आफ्नो उद्देश्य पक्कै पनि हुन्छ। यसमा चाहिँ जब मैले विषयवस्तु विषय पाएँ र त्यसपछि मैले यो लेख्छु भने के को लागि लेख्छु र कसको लागि लेख्छु भन्ने कुरा चाहिँ मैले सोच्नै पर्ने हुन्छ र सोचेँ। मैले धेरै ठाउँमा मेरो अन्तर्वार्तामा अथवा योभन्दा अगाडि पनि मैले भनिसकेको छु, यो विषय मेरो डायरीमा त थियो, मैले यो विषयमा लेख्छु भन्ने थियो, तर यति बेलै लेख्छु भन्ने चाहिँ थिएन। तर यो कोभिडको कारणले जुन बन्दाबन्दीको समयमा घर बसेको अवस्थामा मैले जुन सुरु गरेको अर्को उपन्यासलाई मैले चाहिँ थाती राख्नु पर्यो र म यत्तिकै थिएँ। त्यही समयमा हामीले बरु विचारमा पुर्याएको, हामीले त्यसबाट चाहिँ बढी अध्ययनतिर नगइसकेको तर विदेशमा एकदम महत्त्वका साथ पढिराखेको विषय रहेछ यो पोलिएन्ड्री भनेर। एउटा पारिवारिक संरचनाको रूपमा, बिहा संस्कारको रूपमा बाहिरका देशहरूका चाहिँ पाठ्यक्रममा चाहिँ पढिराखेको विषय रहेछ। त्यसरी महत्त्वका साथ चाहिँ यस्तो खालको चाहिँ विवाह पद्धति छ र त्यो विवाह पद्धति चाहिँ नेपालमा छ एउटा चाहिँ भन्ने उदाहरणको रूपमा चाहिँ त्यसरी आएको थियो। र त्यो कुरा चाहिँ मैले यहाँ पढेर होइन, मेरो छोराको कोर्सबाट चाहिँ मैले थाहा पाएँ। र यसरी विदेशमा त हाम्रो संस्कृतिलाई यदि महत्त्वका साथ चाहिँ पढाइएको छ भने हामीले पनि हाम्रो संस्कृतिलाई चाहिँ हाम्रो महत्त्वका साथ हामीले जान्न बुझ्नु जरुरी छ। मैले पनि बहुपति प्रथा छ भन्ने कुरा चाहिँ धेरै अगाडि 51-52 सालमा चाहिँ मैले थाहा पाएको हो। तर थाहा पाइसकेपछि त्यसमा मैले त्यसरी गहन रूपमा चाहिँ सोचेको पनि थिएन र अध्ययन पनि गरिसकेको थिएन। कहिलेकाहीँ फाटाफुट्टा आर्टिकलहरू आउँथ्यो, मैले त्यसलाई चाहिँ पढ्थेँ, कहिलेकाहीँ फेसबुकमा आउँथ्यो, त्यो चाहिँ मैले हेर्थेँ, तर मैले यसरी हेरेको थिएन। र यहाँ त्यति महत्त्वका साथ पढाइसकेपछि बच्चाहरूले त्यसमा चाहिँ प्रोजेक्ट बुझाइसकेपछि त्यसको बारेमा आर्टिकलहरू लेखिसकेपछि ओहो हामीले पनि गर्नुपर्छ भन्ने लाग्यो। र मैले छोराकै अनुरोधमा मैले यो संस्कृति चाहिँ हामीले बुझ्नु जरुरी छ। र हाम्रो सम्पत्ति भनेको सबैभन्दा ठुलो सम्पत्ति अहिले मैले फर्केर हेर्दाखेरि हामी नेपालीको ठुलो सम्पत्ति भनेको हाम्रो सम्पदाहरू चाहिँ ठुलो सम्पत्ति हो। तर दुःख साथ भन्नुपर्दा मैले एउटा दुःखकै रूपमा लिन्छु यसलाई। आजभोलिको समयमा हामीले लिपुलेखको कुरा गरिरहेका छौँ, चुच्चे नक्साको कुरा गरिरहेका छौँ, तर हाम्रो भूगोल कहाँसम्म छ, हाम्रो भूगोल के हो, हाम्रो भूगोल इतिहास कहाँसम्म पुगेको छ भन्ने कुरा हामीलाई पछिल्लो समय हामीलाई मिडियाबाट जति चाहिँ स्वस्फूर्त रूपमा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ, हाम्रो पत्रकार साथीहरूले अथवा चाहिँ रिसर्चरहरूले अलिकति जे लेख्नु भएको छ त्यतिमै हामीले चाहिँ आफूलाई चित्त बुझाएका छौँ, हामी त्यसमा सीमित छौँ भने हामीलाई हाम्रो सीमा यो हो, हाम्रो सीमा यसरी निर्धारण भयो, हामी यो हो भनेर वास्तवमा भने हाम्रो घरै हामीलाई पढ्दा हामी अनौपचारिक शिक्षाको त म भन्दिनँ, तर औपचारिक शिक्षामा पनि हामीले त्यो पाउनुपर्ने हाम्रो अधिकार हो। हाम्रो बालबच्चाले जान्नुपर्ने अधिकार, जान्न पाउने अधिकार हो। किनभने आफ्नो घरको सीमा, हाम्रो घर त हामीले बुझ्नुपर्ने हुन्छ नि, घरका पिल्लरहरू बुझ्नुपर्ने हुन्छ नि, त्यो कुरा चाहिँ हाम्रो शिक्षामा छैन। एकदम दुःखसँग भन्नु, अहिले मैले यसरी यो लेखिरहँदा मैले नेपालको शिक्षा प्रणालीसँग मेरो विमति नै रह्यो भन्नुपर्छ। जे मैले पढेँ, मैले त नेपालको भूगोलै राम्रोसँग पढेको रहेनछु, मैले त जानेकै रहेनछु, मैले त कर्णाली पनि बुझेको रहेनछु, पश्चिम पनि बुझेको छैन, पूर्व पनि बुझेको छैन। मैले त घरदेखि बस चढेर काठमाडौँदेखि घरसम्म मात्रै बुझेको छु। मैले शिक्षा त मैले पनि एउटा स्नातकोत्तरसम्म पढेको विद्यार्थी हुँ नेपालमा होइन, मैले त्यहाँसम्मको अध्ययनसम्म पनि मैले कहीँ पनि मैले आफ्नो भूगोल पढ्न पाइने छु। र इतिहासकै कुरा गर्दा पनि अलिकति जे इतिहास पढ्यो, अलिकति शाहवंशी इतिहासहरू पढ्यौँ हामीले, त्योभन्दा बाहेक त हामीले त न हाम्रो इतिहास पढेछौँ, न हाम्रो भूगोल पढेछौँ, न हाम्रो कला राम्रोसँग पढ्न पाएछौँ, न हाम्रो संस्कृति पढ्न पाएछौँ भने हामीले चाहिँ हस्तान्तरण गर्दै जाने कुरा के हो त, भोलि हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै जाने कुरा पनि के हो त भन्ने कुरा मलाई पनि लाग्यो। त्यस कारणले गर्दा सांस्कृतिक कुराहरू एउटा विधा हुन्छ। जस्तै राजकुमार बानियाजीले लेख्नुभयो भने त्यही हिसाबको रिसर्च आर्टिकलको रूपमा लेख्नुहुन्थ्यो होला होइन। मैले आफ्नो विधाको रूप, हुन त उहाँले उपन्यासमा लेख्न सक्नुहुन्छ,
मैले त्यो भन्न खोजेको होइन, उहाँले आख्यान लेख्न नसक्ने होइन, तर अहिले विधाको कुरा गर्दा यदि मेरो विधा चाहिँ मैले आख्यान हो भने आख्यान लेखिराखेको छु भने मैले आख्यानकै रूपबाट भए पनि मेरो संस्कृतिलाई चाहिँ मैले चाहिँ लेख्नुपर्ने हुन्छ भने मैले विधागत रूपमा चाहिँ मैले आख्यानलाई रोजेर त्यो संस्कृतिलाई चाहिँ मैले आख्यानीकरण गर्न जरुरी छ भन्ने लाग्यो र मैले त्यो सम्पूर्ण नेपालले नै पढ जस्तै मैले नपढेका कुराहरू मैले कति कुराहरू पढेकै छैन नि होइन, नपढेका कुराहरू मैले पढेर अलिकति बुझेँ, केही मात्रामा त्यो संस्कृतिको बारेमा बुझेँ भने त्यो कुरा चाहिँ अरूले पनि हाम्रो एउटा संस्कृति चाहिँ बुझ्नुहोस्। त्यसको साथसाथै सीमाको कुरा गर्दा, क्षेत्रको कुरा गर्दा अलिकति कर्णाली पनि बुझ्नुहोस्, किनभने मैले यसमा विषयवस्तुको रूपमा लिँदा मैले क्षेत्र लिँदाखेरि मेरो प्लट चाहिँ त्यहाँबाट तयार भएको छ, त्यस कारणले गर्दाखेरि त्यहाँको चाहिँ केही कुरा बुझ्नुहोस्, मेरो पाठकहरूले केही मनन गर्नुहोस् भन्ने चाहिँ मेरो मुख्य उद्देश्य हो। बहुप्रति प्रथा चाहिँ अन्य क्षेत्रहरूमा छ, तर विशेष गरी यहाँले चाहिँ हुम्लालाई नै रोज्नु भएको छ, त्यसको कारण विशेष केही छ कि? हजुर, त्यसको विशेष कारण चाहिँ के भने यता मुस्ताङतिर पनि छ, तर म भौगोलिक रूपमा चाहिँ म नेपालगञ्जमा म पढेँ होइन। म चाहिँ त्यहाँसँग पश्चिमसँग सम्बद्ध पनि छु। मैले धेरै चाहिँ योगमाया लेख्ने क्रममा म यतातिर भोजपुरसम्म पुगेको थिएँ भूगोलको हिसाबले, म त्यहाँ पुगेको छु र मलाई रहनसहन यताउता तथा सम्पर्क पनि मलाई चाहिँ हुम्लासँग सहज पनि भयो र मैले यति बेला चाहिँ भन्नुपर्दा मैले एउटा त्यो सहजता पनि हो। मैले आफ्नो चाहिँ सम्पर्कको लागि, लेख्नको लागि, मलाई चाहिँ अध्ययन गर्नको लागि मलाई सहज पनि, मैले अरू ठाउँको पनि लिन सक्थेँ होला, तर मैले चाहिँ अब बढी पनि हेर्दाखेरि त्यहाँ पनि छ। र अर्को कुरा मेरो त्यो अध्ययन गर्नको लागि सहज पनि, र अर्को कुरा लेखिँदै गर्दा सम्पदाको कुरा गर्दा मलाई कर्णाली लेख्न पनि मन लाग्यो, त्यस कारणले गर्दा मैले त्यहाँको चाहिँ हुम्लाको सेरोफेरोलाई लेखेको छु। यहाँले त्यस उपन्यासमा चाहिँ लाप्चा हिल्साको कुराहरू गर्नुभएको छ, अनि बाटोमा यालाङवाङको कुरा गर्नुभएको छ, हल्जी गुम्बाको कुरा आएको छ। यसो हेर्दा सीमाकोटदेखि 4 दिनको बाटो देखिन्छ कथा बुनेको ठाउँसम्म जानको लागि, तर तपाईँले त्यो कथा चाहिँ कुन गाउँको हो भनेर चाहिँ गर्नुभएको छैन। त्यसको चाहिँ त्यो कारण चाहिँ के हो? त्यो विशेष त्यो गाउँको केही पनि उल्लेख नगर्नुको विशेष केही कारण छ कि? हजुर, वास्तवमा यो आख्यान हो होइन। आख्यान भन्ने बित्तिकै सबैले बुझेकै कुरा हो यसको परिभाषित रूपमा चाहिँ। त्यस कारणले गर्दा अब कल्पनाहरू विषयवस्तुको रूपमा चाहिँ त्यो त छ, कल्पनाहरू छ, तर जुन स्थान विषयको जहाँको चाहिँ उठाएको छु त्यसका चाहिँ स्थानहरू चाहिँ मैले सबै ठाउँहरू चाहिँ मैले यथार्थ कुराहरू छन् यसमा। र मैले जुन ठाउँको कुरा यहाँले हल्जी गुम्बाको कुरा गर्नुभयो हो, हल्जी गुम्बा अलिकति अनुमान लाउन सकिन्छ होइन। हल्जी गुम्बाको छ लाप्चा, जहाँबाट चाहिँ कैलाश दर्शन गर्न सकिन्छ, त्यसका कुराहरू छन्। अथवा चाहिँ हिल्सा जुन चाहिँ हाम्रो चीन तिब्बतसँगको चाहिँ हाम्रो चीनसँगको सिमाना, त्यसका कुराहरू छन्। र त्यो बाटोहरू चाहिँ मैले चाहिँ गरिराखेको छु, तर मैले त्यो ठाउँको कथा लेखेको भए पनि मैले बहुपति प्रथाको मैले एकदमै यही ठाउँ हो भनेर यहाँले जाङ पनि देख्नुहुन्छ, कतै लिमी पनि देख्नुहुन्छ होला होइन, ठाउँको नामहरू देख्नुहुन्छ, तर मैले यही ठाउँ भनेर जुन त्यो कथाको चाहिँ मूल स्थान चाहिँ मैले तोकेको छैन, मैले नतोकेकै हो। तर त्यो बुझिन्छ जस्तो लाग्छ मलाई, बुझ्न चाहिँ होइन। बुझ्न त यस्तो हो, अब पाठकको पनि आफ्नो आफ्नो वर्ग हुन्छ भनिन्छ, अब त्यो कुन पाठकले कतिसम्म बुझ्ने भन्ने कुरा पनि हुन्छ होला त्यसमा होइन। तपाईँसँग म फेरि आउँछु। आजका हाम्रा चाहिँ यहाँ अर्का अतिथि हुनुहुन्छ, अघि पनि मैले सम्बोधन गरिसकेको छु। चर्चित लेखक हुनुहुन्छ, समालोचक हुनुहुन्छ, समीक्षक हुनुहुन्छ। उहाँले गरेका समालोचनाहरू सबैले रुचाउँछन्, एकदम समान्तर किसिमले समालोचना गर्नुहुन्छ। राजकुमार बानिया सर, फेरि पनि यहाँलाई स्वागत गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। अघि गरेको थिएँ, हजुर ठ्याक्क जानुभयो। यहाँले हुन त अब यहाँले प्रायः जस्तो यहाँको आर्टिकल आउँदाखेरि नपढ्नेहरू कमै हुन्छन् होला, प्राय एकदमै गहकिला आर्टिकलहरू लेख्नुहुन्छ। धेरै कुराहरूलाई चाहिँ एकदमै समान्तर रूपमा कसैलाई पनि एकदम तुलना गरे भनौँ न, कसैलाई पनि मर्का नपर्ने गरी त्यो किसिमले एउटा एकदम राम्रो आर्टिकलहरू लेख्नुहुन्छ। समालोचक समीक्षक पनि हुनुहुन्छ। अहिले हामी चाहिँ यो द्रौपदी अवशिषको विशेष कुराकानीमा छौँ आज। हजुरले पढ्नुभयो यो कृति? हजुर भगवतजी, मैले पढेँ यो हाम्रो निहारिकाजीको उपन्यास। हजुर, यहाँ उहाँ निहारिकाजी सुन्नको लागि एकदमै उत्साहित भइरहनु भएको छ किनैदेखि छोटकरीमा एकचोटि भनिदिनुहोस् न।
ल कस्तो लाग्यो यहाँलाई? अब यस्तो छ अर्को मैले अरू अन्य 4वटा उपन्यास भनौँ न यहाँले पक्कै पढ्नु भएको छ त्यो त्यो त्यसको तुलना अथवा त्यसको त्यो भन्दा यो कस्तो लाग्यो अलिकति अब यो समीक्षकको हिसाबले पनि अनि एउटा पाठकको हिसाबले पनि एकचोटि आफ्नो अनि विचार यस्तो छ बताइदिनुहोस् न। मैले उहाँको चाहिँ नि 4वटा उपन्यास 4वटै पढेको छु होइन। हजुर 2टा उपन्यासको बारेमा त मैले आफैले लेखेको पनि थिएँ। हजुर योगमायाको बारेमा चाहिँ मैले लेखिनँ होइन। हजुर उहाँ चाहिँ अब महाभारतको पात्रहरूमाथि उहाँको दिलचस्पी चाहिँ बडो होइन रोचक छ, रुचिकर छ। अब हाम्रो धेरै लेखकहरूले होइन महाभारतमाथि नै लेखेर धेरैचोटि मदन पुरस्कार खानुभएको छ होइन। हजुर त्यो मदन पुरस्कार खानको लागि लेख्नुभयो भन्ने म चाहिँ त्यो भ्रमबाट चाहिँ मुक्त भइसकेको छु। यो द्रौपदी अवशेष पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि हाम्रो नेपाली राइटरमा चाहिँ मदन पुरस्कार पाइसकेपछि नेपालको अब मिनी नोबेल पुरस्कारै भन्छन् होइन। त्यो पुरस्कार पाइसकेपछि लेखकको चाहिँ सारा ऊर्जाहरू समाप्त हुने, लगभग नलेखे पनि हुने अवस्थामा पनि लेखकहरू घिसिपिटी गरेर एउटा चाहिँ उपन्यास लेख्नतिर लागिरहेको देखिन्छ अथवा आफ्नो उपस्थिति जनाउनको लागि मात्रै लेखिरहेको देखिन्छ। तर मलाई के लाग्यो भने यो उपन्यास पढिसकेपछि के लाग्यो भने नीलम कार्की निहारिकालाई योगमाया होइन कि यो द्रौपदी अवशेषमा चाहिँ मदन पुरस्कार दिएको भए चाहिँ न्याय हुन्थ्यो कि जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो। नत्र भने हाम्रो राइटरहरूले चाहिँ मदन पुरस्कार पाइसकेपछि राम्रो लेख्ने राइटरहरूको एकदमै अभाव दुर्लभ छन् होइन। लेखकहरूले के सोच्दा भन्दाखेरि मैले पुरस्कार पाइहालेँ अब नेपालको ठुलो सबभन्दा ठुलो पुरस्कार त्यही नै हो नेपालको होइन। हुन पनि हो किनभने नेपालमा चाहिँ एउटा गरिमा राखेको एउटा चाहिँ नि लामो इतिहास भएको पुरस्कार पनि यही नै हो होइन। हामीले जतिसुकै आलोचना गरे पनि अब स्वीकार गर्नुपर्छ होइन। लेखक पनि इस्टाब्लिस हुन्छ, लेखक मात्रै होइन लेखकले एउटा पब्लिसरलाई पनि इस्टाब्लिस गर्छ योबाट होइन। पब्लिसरले पनि धेरै कमाउँछ योबाट होइन। लेखकले पनि कमाएको हल्ला सल्ला सुनिन्छ, पब्लिसरले त धेरै कमाउँछन् पक्कै पनि होइन। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब रिसर्च बेस्ड मलाई अघिल्लो त्यो योगमायामा चाहिँ अब राइटरले चाहिँ हाम्रो चाहिँ निहारिकाजीले अलिकति फिक्सन नन फिक्सन लेख्नुपर्नेमा फिक्सन लेख्नुभयो, गलत छनौट भयो कि जस्तो लागेको थियो मलाई। अहिले चाहिँ मलाई के लाग्यो भने अब यो पनि यो खालि अब त्यही महाभारतकै कथा होला भनेर मैले त्यसरी त्यति पोजिटिभ टोनमा मैले पढेको थिइनँ, पढ्न खोजेको थिइनँ होइन। के लेख्नु होला भन्ने त्यस्तो चाहिँ थियो। तर उहाँले चाहिँ नि एकदमै अनुसन्धानमा आधारित भएर होइन, अनुसन्धान त उहाँले पहिले के अरे योगमाया पनि गर्नुभएको थियो। र यो चाहिँ नि अब कोभिडको कारणले उहाँ फेरि जान पाउनु भएन होला। तर उहाँले जुन फिक्सनलाई चाहिने चिजहरू चाहिँ एकदमै न्याय गर्नुभएको छ। सुरुदेखि अन्त्यसम्म एकदम एउटा आख्यानको एउटा एउटा चाहिँ गद्यको एउटा शक्तिले बाँध्नु भएको छ। लिङ्केजहरू एकदमै राम्रो छ होइन। प्राय चाहिँ यो अनुसन्धान रिसर्च बेस्ड कुराहरूमा चाहिँ हुनुपर्ने जुन लिङ्केजहरू, शब्दको त्यो छनौटहरू होइन, भाषाको लालित्यहरू होइन, सबै मिलेको भएको हुनाले मलाई चाहिँ यो चाहिँ उहाँले एकदमै राम्रो उपन्यास लेख्नुभयो। अहिलेसम्मको 4वटा पढ्दाखेरि मैले अब सुरुमा पढ्दाखेरि के अरे लेख्दाखेरि 2टाको बारेमा त मैले कान्तिपुरमै लेखिदिएको थिएँ उहाँको होइन। त्यसमा चाहिँ उहाँले मैले चाहिँ थोर बहुत आलोचना पनि गरेको थिएँ, उहाँले स्वीकार गर्नु पनि भएको थियो, धन्यवाद पनि भन्नुभएको थियो होइन। म त लेख्दाखेरि म चाहिँ धन्यवाद नपाउने मान्छेमा पढ्छु होइन। किन भन्दाखेरि म चाहिँ अलिक निर्भीकतापूर्वक अलिकति लेखकसँगको सम्बन्ध, प्रकाशकसँगको उठबसको आधारमा प्रभावित भएर लेख्ने बोल्ने मान्छे म पर्दिनँ होइन। त्यो कारणले पाठकले पनि अब यो फलानाले अलि राम्रै मतलब मनमा लागेको कुरा चाहिँ निर्भीकतापूर्वक लेख्छ भन्ने पनि छ। र मलाई यसको अब यो द्रौपदी अवशेषको चाहिँ कथावस्तु भन्नुभन्दा पनि त्यसले उठाएका मुद्दाहरू होइन, अब हाम्रो सांस्कृतिक एउटा पक्ष होइन, नेपालको एउटा मौलिक एउटा सांस्कृतिक पक्ष जस्तो हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ लेखकले एउटा पक्ष लिएर होइन, पक्ष या विपक्षमा बाँडिएर होइन, एउटा ध्रुवीकरण गरेर एउटा राजनीति एउटा पोलिटिकल्ली करेक्ट हुनलाई मात्रै लेख्ने गरेको त्यस्तो अवस्थामा चाहिँ निलमजीले चाहिँ अलिकति निर्भीकतापूर्वक आफ्नो यो नेपाली संस्कृति होइन, खास गरेर हिमाली संस्कृति भनौँ यसलाई होइन,
हिमाली संस्कृतिको एकदमै बेजोड उपन्यास लेख्नु भएछ भन्ने लाग्यो मलाई। अब म त एउटा पाठक मात्रै लावनी भएँ, तर नेपाली साहित्यलाई पनि यसले होइन एउटा रिसर्च गरेर अथवा चाहिँ धेरै कुराहरू खोज अनुसन्धान गरेर सम्बन्धित ठाउँका मान्छेहरूसँग सम्पर्क गरेर त्यो लेख्ने चाहिँ उहाँको त्यो अमेरिकामा बस्नुहुन्छ होइन, तैपनि उहाँले अब हाम्रो यहीँ अब लोकल रिसोर्सेसहरू प्रशस्त भएको मान्छेको तुलनामा पनि राम्रो उपन्यास लेख्नुभयो भने म चाहिँ खुलेर उहाँको चाहिँ नि प्रशंसै गर्न चाहन्छु बाबुपतिजी। हार्दिक धन्यवाद। धेरै राम्रो कुराहरू आयो। यहाँले आफ्नो पाठकीय पनि भन्नुभयो र समालोचकीय दृष्टि पनि राखिदिनु भयो। विशेष गरी यहाँ चाहिँ धेरै चाहिँ समीक्षक पनि हुनुहुन्छ, एउटा पत्रकार पनि हुनुहुन्छ, त्यो भएर पनि निर्भीकतापूर्वक लेख्नुहुन्छ र यहाँले लेखेका लेख रचनाहरू आर्टिकलहरू सबैले रुचाउँछन् पनि। अनि विशेष गरी मलाई चाहिँ उहाँ हाम्रो निलमजी लगायत भनौँ न महिला साहित्यकारहरू अहिले पहिलाको रेसियोमा अलिकति बढी पनि भइरहेका छन्। महिलाहरूले विभिन्न विधाहरूमा चाहिँ धेरै थुप्रै योगदानहरू पनि दिएका छन्। तर पनि हाम्रो समीक्षकहरूले अनि त्यसपछि समालोचकहरूले उहाँहरूले लेखेको आर्टिकलहरू पढ्दाखेरि चाहिँ फ्रन्ट लाइनमा चाहिँ पुरुषहरूको नै चर्चा गरेको बढी पाइन्छ अनि एकदम पुछारतिर चाहिँ महिलाहरू आएका हुन्छन्। सुरुमा भगवतजीको भएको छ कि छैन? मलाई सोध्नुभयो हजुरले? हजुर हजुर हजुरलाई सोध्नुभयो सोधेको। ए वास्तवमा आज त वास्तवमा लेखकलाई नै सोधे हुन्थ्यो, किनभने धेरै किताब पढ्न बाँकी नै छ सबै मान्छेले होइन। समीक्षकले त गलत आफ्नो हिसाबले मनमौजी तरिकाले भनिदिन्छन् होइन। होइन मैले समग्रमा सोधेको हो, हजुरलाई एउटा समीक्षक पनि हुनुभएको भएर होइन। यस्तो अब हुन त अब मेरो पनि विज्ञापन गर्नुभएको छ तपाईँहरूले, त्यही भएर मैले पनि भन्नै पर्छ, भन्न पाउनु पनि पर्छ होइन। तर के छ भने अब एउटा सत्य के हो भने अब 100औं वर्षदेखि पुरुष लेखकै वर्चस्व छ नेपाली साहित्यमा। महिला लेखकहरू अब थोरै हुनुहुन्छ होइन। अब राम्रो लेख्नेको चर्चा अब ढिलो भए पनि ढिलो चाँडो हुन्छ होइन। अहिले नै भएन भनेर त्यस्तो गर्नुपर्ने केही छैन। अब निलमजीकै सन्दर्भमा भन्ने हो भने होइन, नेपालको एकदमै राम्रो पुरस्कार, एकदम महँगो पुरस्कार सबै उहाँले पाउनु भएको छ हेर्नुहोस्। हजुर पाइसक्नु जम्मा 4वटा उपन्यास लेख्नु भएको त हो नि उहाँले होइन। हजुर हो। होइन मदन पुरस्कार पाइसक्नु भएको छ होइन। मदन पुरस्कार पाइसक्नु भएको छ। अब चाहिँ के अरे नेपालको मदन पुरस्कार पछिको चर्चित पुरस्कार पद्मश्री पनि पाइसक्नु भएको छ होइन। अब उहाँलाई चाहिँ नि उहाँको चर्चा भएन कसरी भन्ने तपाईँले होइन, मैले कसरी भन्ने हो? महिलाको चर्चा भएन भन्न सकिएला, निलमजीको हकमा त्यसरी भन्न मिल्दैन होइन। किनभने हामीले एकदम अब त्यो मनोगत ढङ्गले भन्ने होइन कि वस्तुनिष्ठ होइन, तर्कको आधारमा भन्दाखेरि उहाँले चाहिँ हाम्रो उहाँले भन्दा धेरै योगदान गरेका, धेरै इतिहास भएका होइन पुरुष लेखकले पनि त्यो पाउनु भएको छैन होइन। उहाँको एउटा लक पनि होला, अर्को कुरो उहाँको योगदान पनि राम्रो छ, एउटा निरन्तरता छ होइन। अब अरू लेखकको हकमा कस्तो छ भने पहिला त नोटिसमा आउनु पर्यो होइन। अब एकैचोटि चाहिँ मैले पुरस्कार पाइनँ, मेरो चर्चा भएन भन्ने कुरा पनि मलाई त्यति मनासिब लाग्दैन होइन। अब कतिपय राइटरले एउटा आफ्नो लेखनबाट आफ्नो त्यो प्रतिभाबाट चाहिँ त्यो सिद्ध गर्न सक्छन् होइन, थोरै समय पनि सिद्ध गर्छन्। तर हामीले चाहिँ नि अब लेख्न चाहिँ अब धेरै लेखिएको होला, तर के भने एउटा हामीले एउटा 1 वर्षको लागि एउटा मदन पुरस्कारको लागि अथवा कुनै पुरस्कारको लागि गर्ने होइन कि हामीले चाहिँ जुग जुगको लागि साहित्य लेख्नु पर्यो पहिलो कुरो होइन। हाम्रो साहित्य बाँच्नु पर्यो, खालि किताब मात्रै बेच्ने प्रयोजनबाट लेख्नु भएन भनेर मैले जहिले पनि त्यही कुरा गर्दै आएको छु होइन। निलमजीको हकमा चाहिँ त्यो गुन्जाइस छैन, उहाँले एकदमै राम्रो लेख्दै आउनु भएको छ। मदन पुरस्कार पाएपछि पनि राम्रो लेखिरहनु भएको छ भनेर उच्च प्रशंसा गरिसके होइन। त्यो धेरै राइटरहरूले त्यो श्रेष्ठता राख्न सकेका छैनन्। खालि के भने मदन पुरस्कार पाउनु भनेको त्यो वर्षको प्रतिस्पर्धी किताबहरूलाई जित्ने मात्रै हो। नेपाली साहित्यलाई अथवा नेपाली साहित्यका पूर्व मानकहरूलाई होइन, स्थापित मानकहरूलाई जित्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो होइन। र
र महिला साहित्यकारहरूको चाहिँ प्रति मेरो सम्मान पनि छ, सहानुभूति पनि छ, समानुभूति पनि छ हैन। तर के हो भने अब हामीले अब राइटिङ हेर्दाखेरि चाहिँ निलमजीलाई पनि सम्झेर बेन्चमार्क राखेर हैन, निलमजीलाई पाठक बनाउँछु भनेर कुनै लेखकले अथवा कुनै महिला लेखकले पनि त्यसरी लेख्नु भयो भने त्यो नेपाली साहित्यको लागि धेरै नै सुन्दर कुरा हुन्छ जस्तो लाग्छ मलाई। हार्दिक धन्यवाद यहाँलाई। फेरि आउँछु म। अहिले चाहिँ म यता हाम्रो अध्यक्षज्यूतर्फ लागेँ। उहाँ पनि एकदमै राम्रो पाठक हुनुहुन्छ, कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, साहित्यलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। अहिले चाहिँ हाम्रो निलमजीको द्रौपदी अवशेष पढ्दै हुनुहुन्छ। यहाँले कहाँ पुर्याउनु भयो, कस्तो लाग्दैछ यहाँलाई? आफ्नो अनुभव बताइदिनुहोस् न। मैले पनि नमस्कार सबैलाई। मैले पनि हिजोदेखि द्रौपदी अवशेष पढ्न सुरु गरेँ। म अहिले 135 पृष्ठमा पुगेको छु। मलाई यो उहाँले कर्णाली क्षेत्रको बारेमा नयाँ पुस्तक लेख्दै हुनुहुन्छ भनेर मलाई उहाँले नै भन्नुभएको थियो लगभग 1 वर्ष अगाडि जति। कर्णालीकै मसँग पनि कुरा भएको थियो, हाम्रो धनगढीमा भेट हुँदा भन्नुभएको थियो, यति छिटै आउँछ जस्तो चाहिँ लाग्दैन। त्यसैले अब द्रौपदी अवशेष को विषय को अलिकति नोटिस थियो। त्यही भएर म पनि त्यो क्षेत्रकै हुर्केको जन्मेको अनि त्यही भाषा त्यही संस्कृतिमा थोरबहुत रमाउने मान्छे र अपनत्व भएको मान्छे भएकोले मलाई यो पुस्तक पढ्न झन् एकदमै उत्सुकता थियो। उहाँको अरू सबै कृतिहरू पनि पढेको छु। मैले पनि अघि ठ्याक्कै राजकुमारजीको मेरो एनालाइसिस मिल्यो रहेछ। मैले अघि नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि निलमजीलाई भनेको थिएँ, मैले अहिलेसम्म उहाँको पढेको कृतिहरूभन्दा यो कृतिले मलाई बढी तान्यो। अब म अलिकति पक्षपाती अथवा आफ्नो भूगोलतिरको अथवा संस्कृति जोडिएकोले हो कि भन्ने लागेको थियो मलाई। त्यो रहेनछ। राजकुमारजीको एनालाइसिस पनि सुन्दाखेरि वास्तवमा पुस्तकले हाम्रो संस्कृति जुन हिमाली संस्कृति छ अथवा भोट भन्छौँ हामी, जुन कर्णाली अञ्चल अलि माथितिरको हुम्लीहरू, हामी त नर्मली त्यतातिर भन्दाखेरि भोटेहरू भन्छौँ होइन। त्यो जुन संस्कृति पनि कसरी संस्कृतिको विकास भएको रहेछ, बहुपत्नी प्रथा कसरी भएको रहेछ, आर्थिक कारणहरू अर्थनीतिले गर्दाखेरि अथवा आर्थिक अब कृषि हाम्रो खान नपुगेर अथवा बाँडिने भएकोले अथवा त्यो बहुत कारणहरू रहेछन्। कसरी त्यो पनि उहाँले संस्कृति कसरी विकास हुँदो रहेछन्, संस्कृति सभ्यताहरू कसरी विकास हुँदो रहेछन् ती पनि उहाँले दर्शाउनु भएको छ। त्यो अझ मेन किसिमले बुझिने किसिमले एउटा अब सबैभन्दा दुर्गम अब सबैभन्दा पछाडि परेको कर्णाली सुदूरपश्चिम क्षेत्रको हिमाली क्षेत्रहरूको रहन सहन, त्यहाँको संस्कृति जुन विचिट्टै अलग्गै छ। धेरै मान्छेले अघि भगवतीजीले पनि भन्नुभयो, मलाई थाहा थिएन यो बहुपत्नी प्रथा हुम्लामा यस्तातिर यस्तो हुँदो रहेछ, यो किताबको चर्चा चलेपछि थाहा पाएँ भन्नुभयो। यसलाई उजागर गरिदिनु भएको छ। र यो लेखकीय उहाँले कसरी लेख्नु भएको छ, मैले उहाँलाई सोधेँ तपाईँ हुम्लामा कति बस्नु भन्नुभयो। उहाँले 4-5 दिन मात्र जहाँ गएको भन्नुभयो, त्यो पनि धेरै अगाडि। अचम्मै लाग्यो कसरी त्यो लेखक कम्तीमा 1 वर्ष 2 वर्ष त्यतै बसेर त्यही आफै जुन म पात्र बनाउनु भएको छ, जसले कथा बुनेको छ भनेको चाहिँ वाचक बनेको छ। त्यसैले यसलाई एकदम भाषिकाहरू, कल्चरहरू, सबै कुराहरू, त्यहाँको दुःख सुख, भूगोल सबैलाई प्रष्टै राखिदिनु भएको छ। र त्यो किताब सुरु गर्दादेखि जहाँसम्म पढ्दा पनि पढिरहँ जस्तो लाग्छ। र नयाँ देशभित्रकै हाम्रो देश र हाम्रो सिमानाभित्रै यस्तो विविध अप्ठ्यारो दुःख पनि छ। कस्ता अप्ठ्यारो रहेछन्, मान्छेहरूले बाँच्नको लागि कति सङ्घर्ष अहिलेसम्म गरिराख्नु भएको छ, बाटोघाटोदेखि लिएर खानपिनकादेखि लिएर अरू समस्याहरू पनि। अब साहित्य, संस्कृति, इतिहास सबैलाई उहाँले उजागर गरिदिनु भएको छ। र त्यो कथाको शैली पनि, त्यहाँ जुन पात्रहरू छन् उनीहरूको संवाद शैली पनि एकदमै अझै रोचक छ। त्यसैले मलाई त असाध्यै मन पर्यो। उहाँका कृतिहरूमा पनि मन पर्यो। मैले अहिलेसम्म पढेका नेपाली साहित्यका पुस्तकहरूमा राम्रा ठानेका पुस्तकहरूमा मध्ये पनि मलाई एक लागिराखेको छ अहिलेसम्म। तर मैले पढ्न अन्तिममा बाँकी छ। मैले केही कुराहरू उहाँसँग जिज्ञासा भने चाहिँ पछि राख्नेछु म।
टाइम हजुर, भयो भने। ठिक पक्कै पनि राख्नुपर्छ। निलमजी, विशेष गरी यहाँकै कुरा सुन्ने भनेर हाम्रो राजकुमार सरले पनि भनिसक्नु भएको छ। अनि हामीलाई पनि यहाँको यो कृतिहरू पढ्दाखेरि चाहिँ धेरै कुराहरू, त्यहाँको उत्सुकताहरू पनि धेरै कुरा लागिरहेको छ। यहाँले चाहिँ भनौँ न अमेरिकामा बस्नुहुन्छ, तर हुम्लाको चालचलन, खानपिन सम्बन्धित अनि ठाउँको वर्णन एकदमै जीवन्त किसिमले यहाँले गर्नुभएको छ। त्यो कसरी सम्भव भयो भनेर बताइदिनुहोस् न आफ्नो अनुभव। हजुर अलिकति गाह्रो नै थियो। यो हजुर, सम्भव किन भयो भन्दा मेरो हजुर, पहिलो पुस्तकहरूमा भएको कमी कमजोरीहरूलाई चाहिँ औँला दिने व्यक्तिहरूको कारणले गर्दा मेरो निरन्तर यात्रा त्यसको लागि भन्छु म अलिकति यसमा चाहिँ जोडिन चाहेँ। जस्तै मेरो अर्की आइमै निस्क्यो, अर्की आइमै निस्केपछि आलोचना लेख्न सबैभन्दा धेरै आलोचना लेख्ने चाहिँ राजकुमार बानियाजी हुनुहुन्थ्यो। त्यसलाई चाहिँ मैले यति राम्रो खुराकको रूपमा लिएँ र मैले उहाँलाई कहिले पनि मैले सायद उहाँले भन्नुहुन्छ नराम्रो आलोचना लेखिसकेपछि पाठ गरेपछि मलाई यति खुसी लाग्यो कि किनभने मैले म्याथ गर्दा मैले जानिनँ भने मलाई रातो लगाएर मेरो टिचरले सिकाइदिएपछि न मैले चाहिँ अर्कोचोटि मैले त्यो राम्रोसँग हिसाब गर्छु, अथवा मैले गृह कार्य गर्दाखेरि गृह कार्य गरेर लिएर गएपछि त्यस्तै उहाँले अर्की आइमेको बारेमा लेख्नु भएको थियो, अथवा अरू अरू 2-4जना अरू समालोचकहरूले पनि लेख्नु भएको थियो र उहाँहरूले गर्नुभएको आलोचना मैले जहिले पनि सिक्ने क्रममा नराम्रोबाट राम्रो सिकेको हो। जस्तै कविता लेख्ने क्रममा पनि मैले भन्दा रेडियो नेपालमा काम गर्थेँ, दाहाल सरले यो वाचन गर्न लागेको कविता छैन भनेर टोकरीमा फाल्नुहुन्थ्यो। अनि टोकरी सर निस्किसकेपछि त्यो टोकरीमा वाचन गर्न लागेको नभएको कविता कस्तो हुँदो रहेछ भनेर टोकरीबाट निकालेर अनि मैले त्यो कविता पढ्थेँ। त्यसरी मैले चाहिँ त्यो त्यस कारणले गर्दा त्यसले गर्दा मेरो बिस्तारै जगहरू बस्दै गएको कुरा म यहाँनिर चाहिँ अवगत गराउन चाहेँ। र जुन लेख्ने सम्भवको कुरामा चाहिँ जब यो लेख्छु भनिसकेपछि मेरो आँखामा त मैले पहिला पनि भन्दै आएको कुरा हो। मैले 3 वर्ष मैले नेपालगञ्जमा जुन नर्सिङ क्याम्पस पढिरहेको अवस्थामा त्यति बेला धेरै बिरामी चाहिँ त्यहाँबाट आउनुहुन्थ्यो। उहाँहरूको दुःखलाई चाहिँ मैले प्रत्यक्ष देखेको थिएँ है। उहाँहरूको दुःख, उहाँहरूको वेशभूषा, उहाँहरूको दुःख, त्यो भेगको दुःख, त्यो भेग कर्णालीतिरको दुःखहरू चाहिँ मैले नेपालगञ्जमा 3 वर्ष काम गर्दाखेरि र पछि पनि म मेरो घर त्यता भएको हुनाले मेरो छिमेकीहरू पनि हुनुहुन्थ्यो, म उहाँहरूको चाहिँ दुःखहरू, उहाँहरूको रहनसहनहरू चाहिँ त्यसरी देखेको थिएँ। तर जब यो किताबै लेख्छु भनेपछि त मलाई साना साना डिटेल्सहरू, साना साना कुराहरू चाहिने हुन्छ र आजको अवस्थामा यसको लागि रिसर्च गर्न अलिकति सजिलो भएको छ, पहिलाभन्दा चाहिँ धेरै सजिलो छ अहिले। र त्यो चाहिँ पर्यटकीय क्षेत्र पनि हो होइन। हामीले स्वीकार जुन विकास गर्न सके पनि नसके पनि यताबाट चाहिँ मानसरोवर जाने क्रममा मानसरोवर जाँदाखेरि एउटा रुट चाहिँ हाम्रो नेपालबाट जाँदाखेरि हाम्रो हिल्सा भएर जाने एउटा चाहिँ रुट छ है। त्यो रुटबाट गइन्छ। पहिला त धेरै नै इतिहासलाई हेर्दाखेरि त युद्धको बेलामा पनि त्यो रुटहरू हाम्रो चाहिँ लाप्चातिरबाट चाहिँ भएको चाहिँ रुटहरू छ। त्यस्तै गरी मानसरोवरै हेर्नको लागि पनि अहिले पर्यटकीय क्षेत्र त्यहाँ भएको हुनाले, त्यो पर्यटकीय क्षेत्र भएको हुनाले त्यहाँ कति चाहिँ पर्यटन व्यवसायीहरूले त्यहाँको रुटको बारेमा पनि लेख्नु भएको छ, त्यहाँको ठाउँको बारेमा पनि लेख्नु भएको छ। त्यस्तो कुराहरू चाहिँ हामीले भेट्न सकिन्छ। त्यहाँको व्यक्तिहरू त्यस्तै गरेर पर्यटनको लागि जाने भारतीय नागरिक अथवा नेपालीहरूले पनि घुम्न गएको बेलामा उहाँहरूले युट्युबमा बनाएर हाल्नुभएको छ। त्यस कारणले त्यो पनि धेरै सहयोगी भयो। त्यस्तै गरी त्यहाँको बारेमा बनेका डकुमेन्ट्रीहरू चाहिँ धेरै केही डकुमेन्ट्रीहरू अरू जस्तै आशा कुम्भा सम्बन्धी डकुमेन्ट्रीहरू, जीवनसँग सम्बन्धी डकुमेन्ट्रीहरू त्यस्तोहरू पनि बनेको छ। त्यसको पनि मैले सहायता लिएँ र त्यसको साथसाथै त्यहाँको स्थानीय व्यक्तिहरू जसले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो। जुन त्यो अरू खालको अध्ययन गर्नको लागि त्योभन्दा अगाडि रिसर्च भएका किताबहरू छन्, रिसर्चको बुकहरू पनि निस्केको छ, रिसर्च आर्टिकलहरू पनि छन्, तिनीहरूको पनि मैले सहायता लिएँ र केही अन्तर्वार्ताहरू पनि गरेँ। र केही व्यक्तिहरू जसले चाहिँ मलाई दिनरात त्यहाँबाट मलाई यो चाहियो यो भनेर मैले भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै झर्को नमानिकन मलाई उहाँहरूले चाहिँ संस्कृतिको बारेमा, रहनसहन, वेशभूषा, खानपान आदि इत्यादि अथवा संस्कारकै बारेमा पनि धेरै एकदमै सहयोग गर्नुभयो। उहाँहरूको सहयोग मलाई प्राप्त भयो। केही पत्रकार साथीहरू हुनुहुन्छ, मैले यहाँबाट नामै भन्नुपर्दा नर्जन हाम्रो पत्रकार भाइ हुनुहुन्छ, उहाँले त मलाई चाहिएको कुराहरू कहिलेकाहीँ भिडियो क्लिप्स खिचेर पनि यो चाहियो भनेपछि भिडियो बनाएर भिडियो क्लिप्स मलाई चाहिँ पठाउनुहुन्थ्यो। त्यो हिसाबले पनि गर्नुभएको छ। जस्तै देउडाकै कुरा पनि तपाईँले अहिले देउडा कुरा गर्नु, त्यो पनि मैले गुगल रिसर्च गर्दै उहाँहरूसँग देउडा मागेर पुरानो मलाई पठाइदिनुहोस् न भनेर उहाँहरूले चाहिँ मलाई धेरै गीतहरू पठाइसकेपछि त्यसबाट चाहिँ मैले छानेर, मैले सिर्जना गरेको सिर्जना होइन त्यो, मैले त्यहाँको, किनभने लोकगीत भनेको यसरी सिर्जना गरिने कुरा पनि होइन, मैले ती उहाँहरूले पठाइदिएको देउडाबाट मैले छानेर चाहिँ मैले राखेको। त्यसरी त्यहाँको सहयोग, त्यहाँको व्यक्तिहरूको सहयोग चाहिँ मलाई
एकदमै धेरै भयो। त्यस्तै संवादको कुरा गर्दाखेरि पनि मैले आफ्नै हिसाबले लेखिसकेपछि मैले उहाँहरूसँग पनि त्यो संवादको लागि चाहिँ सहयोग लिएको छु। त्यस कारणले गर्दा अध्ययनमा चाहिँ मलाई यो जुन श्रव्य दृश्य सामग्रीहरू जुन चाहिँ हाम्रो युट्युबहरूमा छ, भिडियोहरू छ, त्यसको नि सहयोगी भयो र रिसर्च बुकहरू चाहिँ सहयोगी भयो, रिसर्च आर्टिकलहरू सहयोगी भयो। जस्तै मास्टर्समा थेसिस पनि गर्नुभएको छ हाम्रो एकजना मित्रले चाहिँ हाम्रो थेसिस गर्नुभएको छ, उहाँले मास्टर्समा थेसिस गर्नुभएको छ, नेलुको बारेमा आर्टिकल लेख्नु भएको छ, बहुपति प्रथामा चाहिँ लेख्नु भएको छ। त्यो कुराहरू रिसर्च बुकहरू, आर्टिकलहरू सबै कुराबाट चाहिँ मैले सहयोग लिएको छु। र स्थलगत अध्ययनको रूपमा चाहिँ म जस्तै धेरै अगाडि म नेपालगञ्ज हुँदाखेरि चाहिँ गएको छु, तर अहिलेको अवस्थामा चाहिँ म ठ्याक्कै मेरो जहाँबाट कथा बुनिएको छ त्यहाँ चाहिँ म पुगेको छैन। यस, अब यति धेरै रिसर्च गरेर पनि त्यहाँको कुराहरू जीवन्त रूपमा त्यही पुगेको एउटा पाठकलाई चाहिँ त्यही पुगेको बनाउन सक्नु पनि तपाईँको एउटा लेखकीय खुबी हो। यहाँले चाहिँ भनौँ न अब लेखकहरूले चाहिँ बाहिर बाहिर गाउँ गाउँतिर अथवा बाहिर जिल्लाहरूमा चाहिँ किताबहरू निकालेपछि बोकेर काठमाडौँ आउनुहुन्छ विमोचन गर्नको लागि। यहाँले चाहिँ हुम्लामा लगेर अमेरिकामा बस्नुहुन्छ, यहाँ काठमाडौँमा निकालेको किताब चाहिँ हुम्लामा लगेर विमोचन गर्नुभयो होइन, त्यो चाहिँ सोच कसरी आयो यहाँलाई? हजुर, त्यसको लागि जुन भूमिका लेख्ने क्रममा पनि मैले चाहिँ पहिला चिरहरणदेखि नै अब किताबमा भूमिका लेख्दिनँ भन्ने एउटा मनस्थिति बनाएको थिएँ। तर यसमा चाहिँ मैले छक्कबहादुर लामा माननीय ज्यूसँग मैले उहाँ चाहिँ त्यही संस्कृतिमा सँग सम्बन्ध हुनुहुन्छ, जानु सबै बुझ्नु भएको छ, त्यो माटो बुझ्नु भएको छ। उहाँसँग मैले पुस्तक दिएर मैले भूमिका पनि उहाँबाट लेखिमागेको थिएँ। उहाँले भूमिका किताब पढेर केही सुझाव पनि दिनुभएको थियो, भूमिका पनि लेख्नु भएको थियो। र त्यसको साथसाथै मलाई लाग्यो यो हुम्लाको कथा हो, हुन त एउटा सिर्जना गरिसकेपछि त्यो नेपालकै सम्पत्ति हो, तर पहिला गएर भन्दा त त्यसमा चाहिँ सबैभन्दा अधिकार त पहिलो अधिकार त त्यहाँकै अधिकार छ त्यो किताबमा भन्ने लाग्छ मलाई होइन। त्यस कारणले गर्दा उहाँहरूबाटै किन लोकार्पण नगर्ने भन्ने हिसाबले ससम्मान अझै जुन कथा चाहिँ जुन गाउँको कथा छ त्यसमा त्यही सम्बन्धित गाउँको जनप्रतिनिधिले यसको चाहिँ लोकार्पण त्यो तिनीहरूले पहिला पाउन्, तिनीहरूको कथाहरू पनि लेखेको रहेछ भन्ने कुरा चाहिँ उनीहरूले पनि जानेर चाहिँ एउटा खुसी हुन् भन्ने कुरा यहाँको सोच यो एकदमै सम्मानीय सोच छ। हार्दिक धन्यवाद। फेरि आउँछु म तपाईँतर्फ। अहिले म हाम्रो राजकुमार सरतर्फ लागेँ। एउटा नेपाली साहित्यले एउटा नयाँ कृति पाएको छ होइन, एउटा पाठकहरूले चाहिँ हुम्ला एकचोटि नगएको पाठकहरूले पनि त्यहाँका संस्कृतिहरू, त्यहाँका रहनसहन, त्यहाँका कुराहरू चाहिँ बुझ्न पाएका छन्। विशेष गरी नेपाली साहित्यले यो कृतिबाट के पाउँछ जस्तो लाग्छ यहाँलाई? मुख्य कुरो के छ भन्दाखेरि हाम्रो साहित्यमा चाहिँ संस्कृतिको अध्ययन अलिक कम रहेछ। हामी कोठे साहित्य अलिकति एउटा कल्पनाबाट होइन, साहित्य त वास्तवमा कल्पना र यथार्थ दुइटैको होइन मिश्रण हुन्छ साहित्यमा। तर के छ भने एउटा संस्कृतिलाई, सांस्कृतिक पक्ष चाहिँ हामीले साहित्यमा भनौँ न त्यो पाइरहेको रहेनछ जस्तो लाग्यो। कम प्राथमिकतामा थियो, अथवा चाहिँ हामीले अलि ठुल्ठुला मुद्दाहरू समाउँदो रहेछौँ होइन। अब यो राम्रो यो नराम्रो भनेर हामीले चाहिँ नि ठिक बेठिक होइन एउटा न्यायाधीश बन्ने होइन। लेखकहरूमा त्यो धेरै लेखकमा त्यस्तो हुन्छ क्या। लेखकले अब राम्रो नराम्रो भन्ने छुट्याउने त पाठकलाई अधिकार दिनुपर्ने त्यो सोध्न जाँदा चाहिँ। तर हाम्रोमा चाहिँ आफै न्यायाधीश बन्ने, आफै चाहिँ म एकदम टिचर बन्ने होइन, त्यो सबै सिकाउने मात्रै दायित्व धेरै लेखकले गरेको हुनाले हाम्रो साहित्य चाहिँ अलिक दुर्गठित साहित्य जस्तो लाग्छ क्या मलाई। र संस्कृतिको पाटो हाम्रो छुटिरहेको रहेछ साहित्यमा। मलाई यो किताब पढेपछि, द्रौपदी अवशेष पढेपछि त्यो चाहिँ फिल भयो। हामीले संस्कृतिलाई कति महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो राइटरहरूले चाहिँ निलमजीलाई एउटा चाहिँ बेन्चमार्क बनाएर केही चाहिँ नि केही सिक्न सकिन्छ कि भन्ने मैले अहिले पनि भने तपाईँलाई है। मुख्य कुरो चाहिँ यो किताबले चाहिँ अब हिमाली संस्कृति होइन, एकदमै अब यो दुर्लभ छ, संसारमै दुर्लभ छ। अब हामीले चाहिँ नि यसो पढ्दाखेरि अब इन्डियामा छ भन्छ कता हो होइन, अब चाहिँ नि तिब्बतमा छ भन्छ, नेपालमा पनि हुम्लामा मुस्ताङमा कहाँ छ भन्छ होइन। तर के छ भने यो कुरा चाहिँ हाम्रो राइटरहरूले अब कतै कतै संस्मरणहरूमा चाहिँ लेखेको देखेको छु मैले होइन, पुरानो साहित्यकारहरूले पनि। तर उपन्यासकै रूपमा चाहिँ आएको थिएन। अब द्रौपदी भन्ने जुन बिम्ब ल्याउनु भयो उहाँले होइन, यो चाहिँ कस्तो भन्दाखेरि मैले कता पढेको थिएँ,
यो के अरे श्री कृष्णले चाहिँ नि द्रौपदीको बारेमा के भनेका छन् भने द्रौपदीले चाहिँ मलाई मन पराउँथिन् हैन, मैले 5 पाण्डवलाई जिम्मा लगाएँ हैन, उनलाई चाहिँ नि कर्णले मन पराउँथे हैन, कर्ण पनि भएन भनेर त्यो बहुत पश्चाताप गरेको पढेको थिएँ। द्रौपदी भनेको महाभारतको सिङ्गो एउटा क्यारेक्टर, सबभन्दा ठुलो मेन क्यारेक्टरै द्रौपदी हो मलाई जहाँसम्म लाग्छ हैन। उहाँले त्यो बिम्ब त्यसरी ल्याएर हैन, अब भन्नु त अब त्यो द्रौपदी पहिला त्यो बहुपति भएको मान्छेको बिम्ब ल्याएर अहिले बहुपति पठाएको गर्नु भनेको त्यो ल्याउनु भएको छ हैन। अब त्यो हाम्रो अब क्रमशः दुर्लभ हुँदै गएको छ। अब त्यो यसमा चाहिँ माइलो छोराले लिएर आयो, अरू 5 जना भाइहरूले उ गरे। अब अर्को चाहिँ नि कान्छो चाहिँले अब चाहिँ नि त्यति उ गरिरहेको छैन भनेपछि समयलाई उहाँले राम्रो एउटा बिम्बन प्रतिबिम्बको रूपमा समय आएको छ हैन। बिस्तारै यो अब यो प्याराडाइम सिफ्ट हुँदैछ यसको पनि हैन। तर के छ भने हाम्रो संस्कृति एउटा त्यो संसारको लागि हैन, यसको ट्रान्सलेसन भएर जाँदाखेरि पनि यसको मूल्य हुन्छ। मैले चाहिँ एउटा को हस्बेन्ड भन्ने यस्तो के पढेको थिएँ मैले, के अरे एउटा चाहिँ नि ऊ के अरे डकुमेन्ट पनि हेरेको थिएँ। हाम्रै नेपाली एकजना गणेश पाण्डे भन्नेले बनाउनु भएको थियो हैन, त्यो पनि हुम्लातिरको होला सायद है। त्यस कारणले गर्दाखेरि उहाँले नेपाली साहित्यलाई चाहिँ एउटा सांस्कृतिक एउटा उपन्यास हैन, एउटा मानवशास्त्रीय अध्ययन पनि छ यसमा, समाजशास्त्रीय अध्ययन पनि छ। र चाहिँ यो उपन्यासको एउटा राम्रो पक्ष के भन्दाखेरि विवाद रहित बनाउन सक्नु के, यो त एकदमै अब विषय त एकदम तातो विषय हो हैन। यो विषयलाई पनि विवाद रहित बनाउनलाई उहाँले यस्तो चलाखी गर्नुभएको छ कि त्यो चलाखी भनेको के भन्दाखेरि त्यहाँ हुम्लाको सांसद हैन, त्यो 48 सालदेखिको सांसद हो, त्यहाँको राजाको पालामा मन्त्री पनि भए, अहिले पनि स्वतन्त्र सांसद छन् हैन, कतातिर पसिसके होला, राजनीति गर्ने मान्छेहरू हैन बाठा हुन्छन्। मलाई के लाग्छ भन्दाखेरि यो उपन्यासमा चाहिँ त्यो भूमिका छ एउटा हैन, छक्कबहादुर लामा माननीयको त्यो भूमिकाले गर्दाखेरि पनि यो उपन्यासमा पस्नलाई हैन एकदमै सजिलो भएको छ। नत्र उपन्यासमा भूमिकाहरू चाहिँदैन क्या वास्तवमा। तर उहाँले एउटा जिम्मेवार लेखकले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म कम विवाद आओस्, सकेसम्म यसलाई चाहिँ नि विषयवस्तुलाई न्याय होस् हैन भनेर चाहिँ एउटा चाहिँ लेखकले त्यति गर्नै पर्छ क्या। तर निलम कार्कीजीलाई मैले मदन पुरस्कार पाएपछि पनि जिम्मेवार भएको, मदन पुरस्कार पाएको कीर्तिमन्दा श्रेष्ठ किताब लेखेको र चाहिँ अमेरिका बसेर पनि एउटा मतलब नेपाली साहित्यमै केही गरौँ भने हुटहुटी लिएको हैन। अब तपाईँले अहिले भन्नुभयो महिला लेखक अलिक पछि परेका छन् भन्नुभयो, पछि परेका छैन, अघि नै लागिसके हैन, यो लागिसके यो सङ्केत आइसक्यो हैन। निलमजीले त्यसको नेतृत्व गर्नुहुन्छ। योभन्दा राम्रो लेख्नुपर्छ हैन, योभन्दा खराब, योभन्दा कमसल, योभन्दा खराब लेख्ने छुट छैन हैन। योभन्दा राम्रो छ भने निकाल्नुहोस्, किताब लेख्नुहोस् निकाल्नुहोस् हैन। योभन्दा कमसल निकाल्ने हो भने तपाईँलाई पनि सायद पाठकले त्यति रुचाउँदैन, त्यो पनि लेखकले बुझ्नुपर्छ हैन। लेखकलाई सधैँ राम्रो लेख्न सक्छ भन्ने होइन, लेखकको एउटा ऊर्जाशील एउटा समय हुन्छ हैन। लेख्ने भनेकै युवा कालमा हो हैन। 50 वर्षभन्दा अगाडि अथवा 40 वर्षभन्दा अगाडिका लेखकले नै लेख्छन्, 65 वर्षका लेखकले छलछाम गर्छन् हैन। त्यो चाहिँ नि छलछाम रहित लेखन चाहिँ निरन्तर आओस् भन्ने म चाहन्छु। हार्दिक धन्यवाद यहाँलाई। अब हाम्रो अध्यक्षजीतर्फ लागे म। अब हामी चाहिँ करिब 1 घन्टा नै हुन लाग्यो। अध्यक्षजीले केही म क्वेसन सोध्छु भन्नुभएको थियो। ल हाम्रो लेखक यहाँ नजिकै भएको बेलामा हाम्रो चाहिँ दर्शकहरूले श्रोताहरूले सुनिरहनु भएको बेलामा यहाँका जिज्ञासाहरू राख्नुहोस् न। मैले सोध्न खोजेको त के मात्र हो भने जुन कर्ता मुख्य पात्र छन् जसबाट कथा भनिएको छ, पुरुष पात्र छन्। मैले पुरुष पात्र भन्दा महिला पात्र भइदिएको अझै बढी वास्तवमा जुन द्रौपदी अविशेष अथवा पाँचपतिको अथवा त्यही वरिपरि त्यो संस्कृति वरिपरि त्यहाँ त्यो जुन उपन्यास घुमिराखेको छ बढी आउँथ्यो कि किन उहाँले पुरुष पात्र रोज्नुभयो, महिला पात्र किन रोज्नु भएन, जुन म पात्र भनौँ जुन मेन कर्ता पात्र, त्यसको अलिक त्यो हुँदा अझै बढी राम्रो हुन्थ्यो कि भन्ने म पाठकै हिसाबले लागेको, त्यसबारे मात्रै उहाँसँग जिज्ञासा राख्न खोजेको।
हजुर, केन्द्रे प्रथम दृष्टिबिन्दुबाट कथा अगाडि बढेको छ र कथा भन्ने क्रममा चाहिँ दिग्विजय भनौँ न म पात्रको रूपमा छ। त्यसमा चाहिँ के छ भने मैले त्यो संस्कृतिबाट जति हामीले बुझ्नुपर्ने हुन्छ त्यसमा अध्ययनका बाटाहरू खुलेका छन्। संस्कृतिको सम्पूर्ण कुराहरू 100% यसमा छ मैले भन्दिन छँदा पनि छैन हैन। तर त्यसका अध्ययनका बाटाहरू पनि मैले खुल्तेको छु र मुख्य कुराहरूलाई चाहिँ मैले नछुटाइकन आख्यानको माध्यमबाट प्रस्तुत गरेको छु। र कति कुराहरू चाहिँ राजकुमार बानियाजीले पनि संकेत गरिसक्नुभयो। सांस्कृतिक उपन्यास हो, कसैको संस्कृतमाथि बोल्न अधिकार चाहिँ वास्तवमा भन्ने भने हामीलाई बाहिर यो राम्रो यो नराम्रो यो भन्ने अधिकार चाहिँ अरू संस्कृतिका मान्छेहरूसँग अरूसँग चाहिँ त्यो अधिकार रहेको हुँदैन। त्यसकारणले गर्दा त्यो आख्यानभित्र कति कुरा समेट्ने, कति कुरा नसमेट्ने, कति कुरा दिने, कति कुरा चाहिँ ओखरभित्रै राख्ने भन्ने कुराहरू पनि हुन्छ। त्यस क्रममा मैले त्यो पात्रबाट मैले दिन खोजेका कुराहरू, मैले पाठकमा पुर्याउन चाहेका कुराहरू समेट्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले पहिले नै मैले यहाँदेखि यहाँसम्म पुग्छु यति कुराहरू चाहिँ मैले देखाउनै पर्ने हुन्छ। जस्तै त्यहाँ नेलु सँगसँगै द्रौपदी प्रथासँग अथवा द्रौपदी बिहासँग जोडिएको कुराहरू चाहिँ नेलु प्रथा एउटा प्रथा जस्तै बन्न गइसकेको छ। पनि नेलु एउटा संस्कार, त्यो कुराहरू चाहिँ आउनै पर्ने हुन्थ्यो। त्यो कुराहरूदेखि लिएर अरू यावत कारणका कुराहरू, त्यसका केही कठिनाइहरू, केही सबल पक्षहरू, त्यो कुराहरू आउनै पर्ने कुरा मैले यति कुरा चाहिँ मैले मेरो किताबभित्र समेट्छु भनेर मैले चाहिँ पहिले योजना बनाएको थिएँ। र मैले समेट्न चाहेका कुराहरू चाहिँ त्यो पात्रले चाहिँ न्याय गर्न सक्ने मैले देखेँ। तर त्यसमा त्यो भन्नेमा सम्पूर्ण कुराहरू एउटा प्रतिनिधि रूपमा आएका तापनि केही कुराहरू, कति कुराहरू म बाहिरी समाजको भएको हुनाले कति कुराहरू म एउटा चाहिँ बोल्न नसक्ने अवस्थाहरू पनि हुन्छन्। त्यसकारणले गर्दा मैले बोल्न पर्ने कुराहरू चाहिँ त्यो पात्रले समेट्ने भएको हुनाले मैले म पात्रको रूपमा मैले दिग्विजयलाई रोजेको। अनि एउटा कुरा अर्को, जुन मूल पात्र छन् पेमा अथवा पेमाहरू जस्तै जुन त्यहाँ हुम्लामा नारीहरू छन् जुन अब बहुपति प्रथा अगालेर बसेको छन्, त्यो संस्कृतिमा छन्। तिनले तपाईँको यो उपन्यास द्रौपदी अवशेष पढ्दै हुन्थ्यो अथवा पढ्लान् अथवा पढिसकेपछि कस्तो मान्लान् भन्ने तपाईँले के कल्पना गर्नुभएको छ? सबभन्दा पहिला त किताब पढिसकेपछि अहिले सम्पूर्ण रूपमा किताब पढ्दाखेरि त्यहाँ चाहिँ सबैजना साक्षर हुनुहुन्न। त्यहाँको शिक्षाको अवस्था, 6 महिनासम्म पनि स्कुल खोल्न नसक्ने अवस्था, अझ स्कुलले खुली पनि देशको अवस्था, देशले चाहिँ किताब एकदमै भन्नुपर्दा देशले नहेरेकै अवस्था भन्छु म त। हामीले चाहिँ हाम्रो देश हो, हाम्रो ठाउँ हो भनेर सिंहदरबारले आत्मसात नगरेको ठाउँ हो जस्तो लाग्छ मलाई। त्यसकारणले गर्दा त्यहाँ शिक्षाको अवस्था, एक त भाषाहरू पनि त्यहाँ चाहिँ गाह्रो छ। त्यो किताबबाटै बुझ्नुहुन्छ यहाँहरूले त्यहाँ चाहिँ कस्तो भाषा बोलिन्छ भन्ने कुरा। त्यसकारणले गर्दा शिक्षाको अवस्था हुनाले यो किताब चाहिँ साथै उहाँहरूले जुन महिलाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ पढ्न सक्ने अवस्था चाहिँ छैन। साक्षरताको हिसाबले पनि भाषागत हिसाबले पनि त्यो अवस्था छैन। त्यसकारणले गर्दा पढिदिनु भए चाहिँ जसले चाहिँ फेरि जोसँग मैले अन्तर्वार्ताहरू गरेको छु, जसले चाहिँ त्यो परम्पराबाट, त्यो संस्कारबाट, त्यो पद्धतिबाट बाहिर निस्किनु भएको छ, जसले चाहिँ पढ्नु पनि भएको छ, उहाँले चाहिँ पक्कै पनि पढ्नुहुन्छ। उहाँहरूको केहीको हातमा किताब पुगि पनि सकेको छ। तर ठ्याक्कै त्यही ठाउँको उहाँले चाहिँ पढ्न सक्ने अवस्था चाहिँ रहेको छैन। र अर्को कुरा चाहिँ नि मलाई एकदम खुसी पनि लाग्यो है। आज मलाई सबैभन्दा ठुलो डर छ नि दाजु, यो किताब निस्किसकेपछि मैले मेरो आफ्नो उद्देश्य पनि मेरो कहिले पनि मेरो पुरस्कार मेरो उद्देश्य थिएन। हिँड्दै जाँदाखेरि म त्यहाँ पुगेको थिएँ र मेरो प्रत्येक पल्टको मेरो आफ्नो उद्देश्य भनेको मेरो अघिल्लो कृति भन्दा यो कृति चाहिँ मेरो पाठकको लागि अझ उच्च लाग्नुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि धारणा हुन्छ। र म किताब बाहिर निस्किसकेपछि 4-5 दिनसम्म म धेरै छटपटाएको पनि थिएँ र मेरो प्रकाशक मणिजीलाई मैले टेलिफोन सम्पर्क पनि गरेँ। के छ तपाईसँग केही आयो, केही सुझाव प्रतिक्रियाहरू आयो? मसँग एउटा दुईटा मात्रै जुन चितवनमा कार्यक्रम भएको थियो त्यो कार्यक्रमबाट मात्रै सुझावहरू आएको थियो, प्रतिक्रियाहरू आइसकेको थिएन। अनि उहाँले चाहिँ यसै गरी भन्नुभएको थियो मलाई केही प्रतिक्रिया आएको छ। मैले छाप्नुभन्दा अगाडि पनि केही व्यक्तिहरूलाई मैले देखाएको थिएँ, उहाँहरूले पनि यो किताबलाई चाहिँ उत्कृष्ट छ भन्नुभएको छ। त्यो कुरा मैले आज यसरी सुन्नु पाउँदाखेरि मलाई चाहिँ हौसला मिलेको छ, खुसी होइन हौसला पनि मिलेको छ। मैले अझै पक्कै पनि यसबाट निरन्तर अगाडि बढ्ने क्रममा र यही कुरा जुन कुरा अहिले उहाँले भन्नुभयो मधु पुरस्कार पाएको अवस्थामा चाहिँ यो किताबमा पाउनुपर्ने, अस्ति चितवनमा चर्चा भएको रहेछ कार्यक्रममा, त्यसमा उदय अधिकारी जो बोल्नु भएको थियो वक्ता, उहाँले चाहिँ यही कुरा भन्नुभएको थियो, निलमले चाहिँ यसमा पाउनुपर्ने, अझै
मदन पुरस्कार भनेर भन्नुभएको रहेछ त्यो कार्यक्रममा पनि। र ठ्याक्कै त्यही कुरा चाहिँ आज मैले बान्याजीबाट पनि सुने, किनभने उहाँ चाहिँ प्राय गरेर कार्यक्रममा बोलिसकेपछि जसको विमोचनमा चाहिँ जानुहुन्छ त्यहाँनिर चाहिँ सर्जक चाहिँ डराएरै बस्नुपर्ने हुन्छ होइन, अलिकति त्यो अवस्था हो। तर हामी आज यसरी फेस टु फेस एउटा समाजमा बसिराखेका छौँ र उहाँबाट पनि सुनेर यसले यो कुराले चाहिँ मलाई के भने फेरि पनि मैले अब आगामी लेखनमा चाहिँ मेरो पाठकलाई चाहिँ निराश नबनाऊ भन्ने चाहिँ मेरो उद्देश्य चाहिँ रहन्छ र म त्यो हिसाबले अलिकति हौसला पनि मिलेको छ पनि मैले यहीँबाट भन्न चाहेँ। एकदम हार्दिक धन्यवाद निलमजीलाई। अब यो हौसला सधैँभरि बुलन्द भइरहोस्। हाम्रो बानिया सरले भने जस्तै 50 वर्षसम्म भन्दा अगाडि लेखेको चाहिँ अझै धेरै कुराहरू राम्रो आउँछ भने त्यो प्रोसेस भन्दा अगाडि यहाँको अझै धेरै किताबहरू हामीले पढ्न पाऊँ भन्ने हाम्रो शुभकामना पनि छ। पक्कै पनि जुन एउटा लगन, जुन एउटा मेहनत गरिरहनु भएको छ नेपाली भाषा साहित्यको लागि, विदेशमा बस्ने मान्छेलाई नेपालको के वास्ता भन्ने कुरा पनि गर्छन् कतिले होइन, नेपालका कुराहरूसँग के सरकार भन्ने कुरा पनि गर्छन्। तर यहाँको यो नेपाली साहित्यप्रतिको मोह, एउटा भनौँ न हरेक कुराहरूको चासो लिएर नेपाली भाषाप्रति एकदमै लागिरहनु भएको छ। यसको लागि अब विदेशमा कति गाह्रो छ। अघि यहाँसँग अघि यहाँ हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि यहाँसँग कुरा गर्दा एकछिन मसँग कुरा गर्दै हुनुहुन्थ्यो, तरकारी डढिसकेको थियो होइन। एउटा महिला लेखकलाई घर परिवार पनि हेर्नुपर्ने हुन्छ अनि लेख्नु पनि पर्ने हुन्छ। अब अझै बाहिर पनि काम गर्नेहरूलाई त झन् कति गाह्रो छ। यहाँले त्यो गाह्रो कहिले पनि महसुस गर्नु भएन? योभन्दा अगाडिको एउटा अर्कै आइमै निकाल्दाखेरि सायद मैले राति त्यो बेलामा बच्चा सानो थियो यहाँको त्यतिखेर जस्तो लाग्छ मलाई। एउटा इन्टरभ्यू सुनेको थिएँ मैले, के अरे मैले राति जब बच्चा सुत्छ त्यतिखेर लेखेर यो किताब तयार गरेको हो पनि भन्नुहुन्थ्यो। अहिले यो लेख्ने बेलाको चाहिँ कतिको गाह्रो छ र कतिको अप्ठ्यारो भयो यहाँलाई? त्यो मानेमा चाहिँ म यो लेख्ने क्रममा चाहिँ म भाग्यमानी भएँ, किनभने मेरो बच्चाहरू चाहिँ अहिले हुर्की सानो बच्चा नै अब 12 वर्ष पुरा भइसकेको छ। त्यस कारणले गर्दा अलिकति त्यो र म घरै बसेको अवस्था पनि भयो भन्नाले पूर्ण रूपमा बच्चाहरूको लागि पनि अहिले यो जति पनि लेखेँ यो कोरोनाको त्यसमा चाहिँ बन्दाबन्दीको अवस्थामा लेखेको। त्यस कारणले गर्दा मैले त्यो खालको घरको चाहिँ त्यति गाह्रो साह्रो चाहिँ मलाई यो किताब लेख्ने बेलामा चाहिँ परेन मलाई, र रातिमा पनि लेख्नु परेन। मैले यो दिउँसोमै लेखेको किताब हो। त्यही भएर सबभन्दा उत्कृष्ट भयो भनेर भन्दै हुनुहुन्छ हाम्रो राजकुमार सरले पनि। अब हामी कार्यक्रमको अन्ततिर छौँ। राजकुमार सर, अन्तमा हाम्रो निलमजीलाई यहाँले धेरै कुरा त भनिसक्नु भएको छ, अझ पनि हौसला उहाँले प्राप्त गरिरहनु भएको छ। यहाँ चाहिँ एउटा समीक्षक हुनुहुन्छ, अति नै सबैले मन पराएको, सबैले विश्वास गरेको, यहाँले लेखेर पछि यहाँले बोलेपछि सबैले एक किसिमको एउटा हुन्छ नि, मान्छेले कसैले भनेको कुरामा विश्वास हुँदैन भने यहाँको हरेक कुरा भनौँ न यहाँले बोलेपछि त्यो कुराको सबैले विश्वास गर्छन्। उहाँलाई भनौँ न अझै अर्को लेख्नको लागि अथवा उहाँले लेखिरहेका कुराहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि केही छ भने यहाँले बताइदिनु होला। होइन, वास्तवमा मलाई चाहिँ उहाँको 4वटा उपन्यासहरू, त्यो कविता सङ्ग्रह, कथा सङ्ग्रह सबै पढाएको छु कि मैले। मलाई उहाँको त्यो रेडियोमा चाहिँ नि साहित्य संसार कार्यक्रममा होइन, उहाँले चाहिँ नि बोल्दादेखि उहाँको टिभीमा एउटा स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम पनि आउँथ्यो होइन, त्यहाँदेखि एकदम नोटिस गरेकै हो उहाँको होइन। आवाज पनि एकदम मिठो उहाँको। त्यस कारणले मलाई चाहिँ उहाँको चाहिँ नि त्यो सुरुको बिन्दुदेखि अहिलेसम्म भनौँ न, अहिले त अब शिखरमा पुगिसक्नुभयो, त्यो चाहिँ नि हेरिरहेको छु मैले। उहाँ एउटा पाठकको रूपमा होइन, समीक्षकको रूपमा हेरिरहेको छु, पढिरहेको छु होइन। उहाँको प्रगति एकदमै राम्रो छ है। तर के छ भने अब साहित्यमा चाहिँ कहिलेकाहीँ विधाहरू चेन्ज गर्नुपर्छ क्या। एउटै विधामा लेखिरह्यो भने अलिकति मोनोटोनस हुन जान्छ राइटरलाई पनि होइन। धेरै कुराहरू दोहोरिँदै जान्छ होइन। कतिपय शब्दहरूले पनि धान्दैन। त्यो उपन्यास भनेर चाहिँ एकदम लामो लेखन हो। लामो लेखनमा के हुन्छ भने एउटा चाहिँ त्यो क्यानभासमा चाहिँ नि एउटा के अरे आर्टिस्टले चाहिँ होइन स्ट्रोकहरू होइन, जति सानो क्यानभासमा जति सानो एउटा फ्रेमिङ भयो त्यो चाहिँ स्ट्रोकहरू चाहिँ अलि मास्टर स्ट्रोकहरू आउँछ होइन। तर जब तपाईँ ठुलो क्यानभासमा आउनुहुन्छ त्यसमा के शब्द पनि पुग्दैन, लय पनि पुग्दैन, गति पनि पुग्दैन, ध्वनि पनि पुग्दैन होइन, यस्तो कुराहरू हुन्छ है।
अनि उहाँ चाहिँ अलि रिसर्च गर्न चाहने, अलिकति त्यो अलिकति स्थलगत गर्न खोज्ने होइन, त्यसको चाहिँ त्यहाँ ठाउँमा गएर पात्रहरूसँग भेट्ने, कुराकानी गर्ने, लेख्ने भएको हुनाले उहाँबाट चाहिँ अब उपन्यासमा त अब कति गर्न सक्नु होला होइन, अमेरिकामा बस्नुहुन्छ, अब फोन गरेर अथवा चाहिँ च्याट गरेर कति आउँछ होइन, त्यो चाहिँ नि अलिकति लिमिटेसन हुन जान्छ होइन। अब चाहिँ उहाँले नन फिक्सनमा केही कामहरू, महत्त्वपूर्ण कामहरू होइन, हाम्रो सबभन्दा साहित्यमा गर्नुपर्ने कुरा चाहिँ नन फिक्सनमा हो होइन। नन फिक्सनमा अथाह सम्भावना पनि छ। जस्तो उहाँले चाहिँ नि यो कुराहरू लेख्दाखेरि कति किताब पढ्नुभयो होला, कति भिडियो हेर्नुभयो होला, कति वृत्तचित्र गर्नुभयो होला होइन, भिजिट गर्नुभयो होला, त्यो कुरा त अब उपन्यासमा त लेखिँदैन होइन। त्यो उपन्यास भन्दा पछाडिका कुराहरू, पर्दाभित्रका कुराहरू होइन लाई त हामीले नन फिक्सनमै ल्याउन सकिन्छ होइन। नन फिक्सनमा काम गर्नुभयो भने होइन साहित्यलाई पनि धेरै ठुलो योगदान हुन्छ। त्यो कुरा चाहिँ उहाँले मनन गर्नु हुनेछ जस्तो लाग्छ मलाई, किनभने उहाँ एकदम प्रतिभाशाली लेखक हुनुहुन्छ होइन। प्रतिभाशाली मान्छेहरूले बाट चाहिँ धेरै आशा गरिन्छ होइन। अब ABCD XYZबाट चाहिँ त्यति आशा गरिँदैन होइन। त्यो के भने लेखक त धेरै हुन्छन्, एउटा समयमा धेरै लेखक हुन्छन्, तर तपाईँको 5 वर्षपछि 10 वर्षपछि सम्झिने लेखक चाहिँ 2-4 जना हुन्छन् होइन। एउटा समयलाई प्रतिनिधित्व गर्ने अथवा नेतृत्व गर्ने लेखक चाहिँ 2-4 जना हुन्छन्। हाम्रो नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, युरोपमा पनि त्यही हो होइन। सधैँ सबैले राम्रो लेख्छन् भन्ने छैन। र उहाँबाट चाहिँ अब त्यो नन फिक्सनको सामल चाहिँ उहाँसित छ होइन। त्यो कुरा नन फिक्सनमा चाहिँ नि आइदिए हुन्थ्यो भन्ने एउटा मेरो एउटा पाठकको हृदयले बोलेको आवाज यति नै हो। अरू त मैले उहाँलाई सुझाव दिने मेरो योग्यता छैन। हार्दिक आभार यहाँलाई। पक्कै पनि निलमजीले यो कुरा मनन गर्नुहुन्छ। उहाँको यो प्रतिभा अन्य भनौँ न अन्य विधातिर पनि जाओस् भन्ने राम्रो सुझाव आएको छ। निलमजी, हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँको भनौँ न अहिलेसम्म यहाँले पाठक प्रतिक्रिया भनौँ न उहाँ हाम्रो राजकुमार सर अनि हाम्रो हिक्मत सर बाहेक अरूका कस्तो पाउनुभयो? अब यहाँको अपेक्षाहरू के रहेको छ एकदम छुटकारीमा भनेर हामी कार्यक्रम अन्त गर्छौँ। त्यही मैले प्रतिक्रियाको लागि मलाई जहिले पनि पाठकको प्रतिक्रिया एकदमै ठुलो कुरा हो होइन। मैले भने सच्चिने मौका पाउने भनेकै त्यो प्रतिक्रियाहरूबाट हो, नत्र भने त यसै फुरफुर भएर माथि उडिन्छ नि त, धरती टेकिँदैन नि। त्यस कारण धरती टेकाउने भनेको प्रतिक्रिया र यस्तै समालोचनाहरूले धरती टेकाउने हो। त्यस कारणले गर्दा धरती टेक्नको लागि पनि त्यो प्रतिक्रियाहरू एकदमै महत्त्वपूर्ण हुन्छ। जुन आलोचनाहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। स्याबासी पनि उत्तिकै, गाली पनि उत्तिकै चाहिन्छ। र त्यही मैले भने प्रतिक्रिया क्रममा फेसबुकमा देखेका केही प्रतिक्रियाहरू आएका छन्। जस्तै त्यहाँ उहाँले पढेर सक्नुभयो, मैले मेरो प्रकाशसँग सोधेको थिएँ, उहाँबाट केही प्रतिक्रियाहरू पाएको थिएँ। र त्यही चितवनमा कार्यक्रम भएकोमा उदय सरले भनेको मैले अहिले मैले अब स्पष्ट राखिसकेको छु, प्रतिक्रिया पाउने क्रममा छु। कसै लेखेको मैले देखेको पनि छु। उहाँहरूले चाहिँ अझै यसमा चाहिँ धेरै कुरा स्थलगत अध्ययन गर्न सकेको भए धेरै कुरा आउन सक्थ्यो कि भनेर मैले अगाडि पनि कुरा गरेको थिएँ। यदि मैले 1 वर्ष अध्ययन गरेँ, 1 वर्ष त्यहाँ बसेको भए पनि मैले स्पष्ट रूपमा योभन्दा धेरै चाहिँ मैले कलम चलाउन सक्थिनँ यो विषयमा, मिल्थेन पनि सक्थिनँ पनि है। मैले जति सक्ने चाहिँ यदि मैले समय अभावले यदि मैले, किनभने मैले ऐतिहासिक उपन्यास लेख्दै मैले उपन्यासलाई रोकेँ, किनभने मैले स्थलगत अध्ययन मेरो पुगेको छैन। त्यस कारणले गर्दा अहिले कोरोनाको टाइममा मैले जान नसक्ने हुनाले मैले अध्ययनलाई रोकेँ। यदि मलाई यसलाई सामग्री पुग्थेन भने, मैले अमेरिकामा बसेर मलाई सामग्री पर्याप्त हुन्थेन भने मैले यो उपन्यासलाई चाहिँ पूर्णता दिने थिएन। मलाई सामग्री पर्याप्त भयो, मैले दिन सक्ने कुरा यति हो, मैले लिन सक्ने कुरा त अरू पनि हुन सक्थ्यो, तर मैले दिन चाहिँ योभन्दा धेरै चाहिँ दिन सक्थिनँ भन्ने हिसाबले मैले दिन सक्ने कुरा यति नै हो। र यति कुरा चाहिँ मैले पाएकोबाट छानेर मथेर नौनी बनाएर जमाएर होइन, नौनी बनाएर मथेर मैले दिन सक्ने भनेको नौनी घिउ चाहिँ यति नै हो भन्ने हिसाबले मैले चाहिँ किताब रूपमा प्रस्तुत गरेँ। आख्यानकै कुरा गर्दाखेरि एकदम म मनन गर्ने छु राजकुमारजी, यो कुरा चाहिँ मलाई योगमाया लेख्ने क्रममा मलाई गौतम सरले भन्नुभएको थियो। मैले पटक भनेको पनि छु यो कुरा पनि। गौतम सरले एउटा माइलस्टोन उपन्यास लेख्नुभयो, यो चिरहरण। अब तपाईँले उपन्यास लेख्न जरुरी छैन, तपाईँले योगमायालाई चाहिँ
तपाईँले रिसर्च बुकको रूपमा चाहिँ प्रस्तुत गर्नुहोस् भनेर भन्नुभयो। त्यसको लागि मैले सोचेँ पनि मैले हो त रिसर्च बुकमा प्रस्तुत गर्नुपर्ने हो भने, तर मैले धेरैभन्दा धेरै पाठक सामु मैले चाहिँ पुर्याउन चाहेँ र धेरैभन्दा धेरै पाठक सामु पुर्याउन चाहँदाखेरि जुन आख्यान चाहिँ सजिलोसँग धेरै पाठकसम्म पुग्ने हुनाले मैले धेरै पाठकसम्म पुर्याउन चाहेँ र आफ्नै महत्त्व हुन्छ। रिसर्च बुकहरूको आफ्नै महत्त्व हुन्छ, अनुसन्धानत्मक लेखहरूको चाहिँ बुकहरूको आफ्नो महत्त्व हुन्छ। तर अहिले हामीले पुर्याउनु पर्दा पाठक कहाँ पुग्ने क्रममा चाहिँ अलिकति कम पुग्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा मैले बढी पाठकमा पुग्नको लागि बढीले चाहिँ पढिदिनुहोस् भन्ने एउटा मेरो एकदम लालसाको कारणले गर्दा, लोभको कारणले गर्दा मैले उपन्यास लेखिराखेको छु। र मलाई योभन्दा अगाडि पनि एकजनाले लेख्नु भएको छ, तपाईँले चाहिँ यसरी अध्ययन गर्नुहुन्छ, त्यस कारणले गर्दा तपाईँले यो खालको बुक लेख्नुहोस् न भनेर यस राजकुमारजी दोस्रो व्यक्ति हुनुहुन्छ। मलाई फेसबुकमा मैले चिन्दै नचिनेको एकजना पाठकले मलाई लेखेर पठाउनु भएको छ योभन्दा अगाडि। र पहिला चाहिँ योग मागेको त्यसो भन्दा छ, मैले पक्कै पनि यो मनन गर्नेछु र मैले केही समय चाहिँ अझै मैले आख्यानलाई दिन्छु होला। एउटा दुईवटा केही मेरो विषयवस्तुहरू मेरो बाँकी छ, लेख्न सुरु गरेको मेरो ऐतिहासिक उपन्यास बाँकी छ। नेपालमा हामीले मनन गरेको कुरा, उहाँले देखेको कुरा जस्तै भन्नुभएको छ नि, उहाँले रिसर्च बुकहरू आउनु जरुरी छ, अध्ययनका कुराहरू आउनु जरुरी छ। हामी कहाँ त्यसरी अध्ययनहरू भइसकेका छन् र आएका छन्, केही बुकहरू आएका छन्, तर पर्याप्त छैन। त्यही भने मैले हामीले इतिहासको कुरा हामीलाई थाहा छैन, भूगोलको कुराहरू थाहा छैन, संस्कृतिका कुराहरू थाहा छ, त्यो फ्याक्ट रूपमा चाहिँ आउनु जरुरी छ। त्यो फ्याक्ट पनि हामी कहाँ रहनु जरुरी छ। भोलि कति कुराहरू मेटिँदै जाने क्रममा छन्, त्यस कारणले गर्दा ती चाहिँ फ्याक्टको रूपमा, फिक्सनको रूपमा होइन, त्यसरी फ्याक्टको रूपमा आउनु जरुरी छ। त्यो मैले पनि मनन गरेको छु र केही समय पक्कै पनि लाग्छ होला। म त्यसलाई मनन गर्नेछु, राजकुमारजी पक्कै पनि मनन गर्नेछु, तर केही समय चाहिँ लाग्छ। र यो साथको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि मलाई प्रतिक्रिया दिनुहोस्, मलाई सुझावहरू दिनुहोस्, मलाई गाली गर्नुहोस्, मैले यहाँलाई निराशा नपर्ने गरी चाहिँ म आउन सकौँ, यो मेरो सधैँ कामना रहनेछ। सबैमा धन्यवाद भन्छु। यहाँको चाहिँ एकदमै धेरै यहाँलाई चाहिँ बधाई, अनि अझै यहाँको चाहिँ कृतिको चाहिँ सफलता मिलोस् भन्ने कामना पनि गर्छौँ। अन्तमा हाम्रो अध्यक्षजी हुनुहुन्छ, अन्तमा आफ्नो केही विचार राखिदिनुहोस् अनि हामी कार्यक्रम अन्त गर्छौँ। गैर आवासीय नेपाली साहित्यकार भनौँ, त्यसभन्दा मन पर्ला नपर्ला निलमजीलाई हामीलाई गर्व पनि छ प्रवासमा बसेर गैर आवासीय नेपाली लेखिका जसले उत्कृष्ट उपन्यासहरू, कृतिहरू नेपाली साहित्यलाई दिनुभएको छ। प्रवासमा बसेर पनि नेपाली भाषा साहित्यलाई नेपाली भाषा साहित्यलाई प्रवासी लेखकहरूले, प्रवासी नेपालीहरूले योगदान दिइराखेका छन् भन्ने एउटा उदाहरण हुनुभएको छ। त्यो हिसाबमा सम्पूर्ण गैर आवासीय नेपालीहरू जो संसारका 6वटै महादेशमा छौँ, नेपाली भाषा साहित्य संस्कृति जसलाई बोकेर, जसलाई अध्ययन गरिराखेका छौँ, त्यसको पनि एउटा प्रतीक हुनुहुन्छ निहारिकाजी। त्यो गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपालीहरूको तर्फबाट र यो भाषा साहित्य संस्कृति समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना पनि। यो कृति यहाँको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट कृति लागेको छ यस पाठकको दृष्टिकोणले पनि। र म अहिले अफ्रिकामा पढ्दैछु, अब अमेरिकामा त पढिराख्नु भएको छ यहाँहरूले पनि, र संसारभरि तपाईँको कृति पढिराखेका छन्। अब कर्णालीमा पढिराखेका होलान्, मेची ताप्लेजुङमा पढिराखेका होलान्, जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ तपाईँको कृति पुगोस्, धेरै पाठकहरू यो कृतिले पाउन्। अझै मलाई त के लाग्छ भने राजकुमारजीले भन्नुभएको कुराभन्दा अलिक फरक अझै पनि त्यस्ता थुप्रै कथाहरू छन्, संस्कृतिहरू छन्, अथवा दुःखहरू छन् नेपालका कुना कुनामा। अझै धेरै अब महिलाका कुराहरू होलान्, संस्कृतिका कुराहरू होलान्, अरू थुप्रै के छन्। तपाईँ जस्तो लेख्न सक्ने शिल्पी भएकी लेखिकाले अझै लेख्नुपर्ने धेरै कुराहरू छन्। अझै महाकाली पुग्नुहोस्, तराईतिर पुग्नुहोस्, मधेसतिरका कथाहरू लेख्नुहोस्, ताप्लेजुङ पुग्नुहोस्, सबैतिर दुःखका छन्। दुःख मात्र बाहिर आउँदैन नेपालको। वास्तवमा तपाईँले भन्नुभयो कर्णाली हुम्ला त सिंहदरबारले हेरेकै छैन, अहिले पनि हेरेको छैन, गणतन्त्रकालमा अब हेरेको छैन। सत्य कुरा हो। ती सत्य कुराहरू मान्छेको देश विदेश सबैतिरको एउटा त्यो भूगोलको बारेमा, त्यहाँका दुःखको बारेमा पनि थाहा हुन्छ। र त्यहाँको इतिहास संस्कृति, हामी गहन इतिहास, गहन संस्कृति, धेरै भाषिकाहरू भएका
एउटा गर्वयोग्य संस्कृति भएका देशका मान्छे भन्छ, त्यो पनि हाम्रो भावी सन्ततिले पनि थाहा पाउँछन् तपाईँको यस्तै कृतिहरूले। तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। प्रवासी प्रवाहको तर्फबाट गएर नेपाली सङ्घको तर्फबाट सम्पूर्ण गएर अवश्य नेपालीहरूको गर्दछौँ। राजकुमारजीलाई विशेष धन्यवाद, हाम्रो अनुरोधलाई मानेर एउटा नेपालको अहिलेको सशक्त युवा समीक्षक, पत्रकार, साहित्यिक पत्रकार हिसाबले पनि अघि नै निलमजी जस्ता लेखकहरू त डराउँदो रहेछन्, तपाईँले के बोल्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ भनेर। भनेपछि तपाईँ जस्तो सक्षम चर्चित एउटा समीक्षक पनि हाम्रो सानो अनुरोधमा आइदिनु भयो र आयो हाम्रो कार्यक्रमलाई पनि गौरवमय बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र यति भन्दै म यहाँहरूलाई पुनः धन्यवाद दिँदै कार्यक्रम हार्दिक आभार। यो समय र यो संवादका लागि हाम्रो आदरणीय राजकुमार सर, निलमजी सबैलाई हार्दिक आभार। हाम्रो हिक्मत सरलाई पनि भन्दै आजको कार्यक्रम यही समापन गर्छौँ।